हेलो साथीहरु नमस्कार। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ द सोलुसन टिभी। द सोलुसन टिभी भित्र आज म तपाईहरुलाई साथ दिन आइरहेको छु म शेर सिंह। आज भने म तपाईहरु माझमा एउटा यस्तो भिडियो लिएर उपस्थित भइसकेको छु कि तपाईहरुलाई आफ्नै मोबाइलमा जीमेल आईडी कसरी बनाउने भनेर आज म ट्रिक सिकाउनको लागि तपाईहरुलाई यो भिडियो बनाउन गइरहेको छु। जहाँसम्म आशा गरेको छु हजुरहरुले मेरो भिडियोलाई मन पराइदिनु हुनेछ। यदि हजुरहरुलाई मन परे पनि नपरे पनि मन नपरेमा कमेन्ट गरिदिनुहोस्, मन परेमा लाइक कमेन्ट र शेयर गर्दै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नयाँ अपडेटहरु नयाँ ट्रिकहरु हामीलाई अपडेट गर्नको लागि अपलोड गर्नको लागि हौसला प्रदान गरिदिनु हुन अनुरोध गर्दै म आजको हाम्रो भिडियोको सुरुवात गर्नको लागि म लान चाहन्छु हजुरहरुलाई मेरो मोबाइलको स्क्रिनतर्फ। आउन साथीहरु, अब हामी हाम्रो आफ्नो मोबाइलको इन्टरफेस भित्र यस्तो खालको देखेपछि तपाई हामी जानुपर्ने हुन्छ क्रोम ब्राउजर ओके गर्नुहोस्। क्रोम ब्राउजर ओके गरिसकेपछि त्यहाँ भित्र रहेको हजुरले देखिसक्नु भएको छ गुगल सर्चमा ओके गरेर आफ्नो क्रिएट इमेल भन्ने सर्च गर्नुहोस्। क्रिएट इमेल लेखेर तपाईहरुले सर्च गरिसकेपछि त्यहाँ भित्र यस्तो खालको देखाउनेछ र अब फेरि त्यहाँ भित्र रहेको यो रेड कलरको क्रिएट अ एकाउन्ट भनेर सबैभन्दा उपरमा रहेको लाई तपाईले दबाउनुहोस्। त्यसपछि फेरि रेड कलरले रहेको क्रिएट अ एकाउन्ट नै जानुहोस्। क्रिएट एकाउन्ट गइसकेपछि हजुरहरुले साइन इन गर्नुपर्ने हुन्छ। साइन इनमा हजुरहरुले देख्न सक्नुहुन्छ क्रिएट एकाउन्ट अनि मुनतिर आइसकेको छ फर माई सेल्फ आइसकेपछि हजुरहरुले अब आफ्नो नाम हाल्नुपर्ने हुन्छ। नाम फर्स्ट नाम हजुरहरुलाई थाहा छँदैछ, आफ्नो फर्स्ट नाम हाल्नु होला। मैले जस्तै के अरे मेरो सन्तोष भनेर हालिरहेको छु। ओरिजिनल नाम हाले पनि हुन्छ र डुप्लिकेट हाले पनि हुन्छ। सन्तोष अनि लास्ट नाममा अब कास्ट अथवा सरनेम जे हाले पनि हुन्छ। म लामा हाल्दैछु, सन्तोष लामा हालेर म नेक्स्ट गर्दैछु। हजुरहरुले पनि नेक्स्ट गर्नु होला। त्यसपछि हजुरहरुको पालो आउने छ। हैन फोन नम्बर हाल्नुपर्ने हुन्छ। हजुरहरुले त्यहाँ फोन नम्बर हाल्ने ठाउँमा आफ्नो मोबाइलमा अहिले युज भइरहेको नम्बर तपाईहरुले हाल्नुपर्ने हुन्छ। हजुरहरुले आफ्नो मोबाइल नम्बर हाल्नु होला। म पनि आफ्नो मोबाइल नम्बर हालिरहेको छु र यो थोरै सेफ्टीको लागि सेभ गरेर हालिरहेको छु। अब मोबाइल नम्बर हालिसकेपछि हजुरहरुको माथिबाट आउने छ तपाईहरुको नेटवर्कले दिनेछ तपाईहरुलाई सुविधा भनेको भेरिफाई कोड जीमेलको लागि दिनेछ 6 अङ्कले बनेको कोड नम्बर माथिको टिपेर तपाईहरुले आफ्नो कोड भन्ने ठाउँमा हाल्नु होला र ओके गर्नु होला। त्यसपछि तपाईहरुले भन्नुपर्ने हुन्छ डेट अफ बर्थ जन्म मिति तपाईहरुले आफ्नो असली हाले पनि हुन्छ र अहिले जे आउँछ त्यही हाले पनि हुन्छ। भरिसक तपाईहरुले 18+ 18 भन्दा माथि उमेर हुने गरी हाल्नु होला। समथिङ हाल्नु होला र हजुरले डेट अफ बर्थ हालिसकेपछि जुनै हाले पनि हुन्छ। 1990 आदि इत्यादि जुनसुकै हाल्नु भए पनि हुन्छ। मैले पनि यहाँ हालेर मलाई मन खुसी हालिरहेको छु। हजुरले पनि असली हाले पनि हुन्छ, असली आउँछ भने। र यो जेनेरलमा हजुरले मेल हुनुहुन्छ भने मेल हाल्नुहोस्, फिमेल हुनुहुन्छ भने फिमेल हाल्नुहोस्। यदि केटा हुनुहुन्छ भने मेल हाल्नुहोस्, यदि हजुर महिला हुनुहुन्छ भने फिमेल हाल्नुहोस्। त्यसपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि हजुरको नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि हजुरहरुको पालो आयो अब जीमेल एकाउन्ट बनाउने। जीमेल एकाउन्ट बनाउनको लागि हजुरहरुले अघि लागेकै नाम अथवा आफ्नो कुनै सम्बन्धित व्यक्तिको नाम, कुनै ठाउँको नाम र एक-दुईवटा अङ्क @gmail.com लेख्नुहोस्। त्यति लेखिसकेपछि हजुरको पास हुन्छ र त्यसपछि हजुरहरुको यसरी पासपोर्ट हाल्ने ठाउँ हुन्छ। पासपोर्ट क्रिएट पासपोर्टमा हजुरहरुले पासपोर्ट कुनै अक्षर अथवा कुनै अङ्क हाल्नुहोस् है। 8 अङ्क समथिङ 8 अङ्क अथवा 8 अक्षर हाल्नुहोस्। त्यसपछि फेरि त्यही अक्षरलाई मुनतिर कन्फर्ममा पनि त्यही पासपोर्ट हाल्नुहोस्। दुईचोटि पासपोर्ट हाल्नुपर्ने हुन्छ, अगाडि एउटा र पछाडि त्यही। एगेन हालिसकेपछि हजुरहरुले यो पासवर्ड हालेर चाहिँ हजुरहरुले एकदमै ध्यान दिनुपर्ने कुरा भनेको पासवर्ड र जीमेल एकाउन्ट चाहिँ हजुरहरुले स्क्रिनशट या कतै लुकाएर
कतै टिपिराख्नु भयो भने हजुरहरूको कुनै पनि हालतमा जिमेल एकाउन्ट भुल गए मोबाइल बिग्रिए पनि हजुरहरूले चलाउन सक्नुहुनेछ भन्दै अब क्रिएट एकाउन्टको कामहरू लगभग सिद्धिनै आँटिसकेको छ। हजुरहरूले पासपोर्ट पनि कन्फर्म भइसक्यो र पासपोर्ट कन्फर्म भइसकेपछि अब तपाईँ हामीले साइन इन भएर लगभग अब हाम्रो जिमेल एकाउन्ट रेडी भइसकेको छ। हजुर हाम्रो जिमेल एकाउन्ट रेडी भइसकेको छ। अब हजुरहरूले मैले दिएको सल्लाह अनुसार फलो गर्दै जानुभयो भने आफ्नो मोबाइलबाट तुरुन्तको नेपाली भाषामा मोबाइलमा जिमेल एकाउन्ट बनाउन सफल हुनेछ भन्दै हजुरहरू माझबाट आज म बिदा माग्न चाहन्छु। फेरि पनि अर्को नयाँ इम्पोर्टेन्ट ट्रिकहरू ल्याउँदै भिडियोमा म अपलोड गर्दै गरौँला। हजुरहरूले हेरेर साथ दिनुहोला भन्दै मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।